धारा टेलिभिजन। पहिला प्लाटिङ गर्न हामीले कति खुकुरी लिएर काट्न खोजेर आएर हामीले चाहिँ त्यही भनेर राख्नु नि। अहिले अहिले चाहिँ सबै चेप्तै ल्याउने यिनीहरूले, के पनि हुन्छ प्लाटिङ होला। हामीले यो हाम्रो 60 फिट चाहिँ हुन्छ भने गर होइन जात अनि छिर भन्दा हामीले लाग्यो। यहाँ जहिले पनि त्यस्तै हो, जहिले पनि भनेको मान्दै मान्दैन। अब यो समाधान कसरी हुन्छ भन्ने भन्दा पनि अहिलेको हाम्रो अनुगमन भनेको वास्तविक स्थिति के हो, पहाडमा तराईमा उपत्यकामा पनि जुन किसिमबाट डुबान भयो, डुबानको क्रम हेर्ने क्रममा आज हामी काठमाडौँमा आएका छौँ। यो कलङ्की र कुलेश्वर हेरेर आएका छौँ। त्यो डुबानमा पर्नुको वास्तविक कारण के हो, यसको समस्या के हो, त्यसको समस्याको चुरो कारण हामी पत्ता लगाउनको लागि आएको हो। र यो चुरो कारण पत्ता लगाइसके पछाडि यसलाई अहिले तात्कालिक रूपबाट गर्नुपर्ने के हो, अब स्थानीय सरकार अहिले 3 तहको सरकार छ, तत्त तहका सरकारहरूले आफ्नो हिसाबबाट गर्ने छँदैछ, र केन्द्रीय रूपबाट हामीले एउटा नीतिगत रूपबाट समस्याको समाधान, दीर्घकालीन समस्याको समाधान कसरी गर्ने भन्ने कुराहरू स्थलगत निरीक्षण नगरिकन, त्यहाँको वास्तविक समस्या नबुझिकन गर्न नसकिने भएको कारणले गर्दाखेरि हामी स्थलगत निरीक्षणको लागि आएका छौँ। र यहाँबाट गइसके पछाडि यहाँको तथ्य तथ्याङ्कको आधारमा, वास्तविकताको आधारमा समस्याको चुरो, डुबानमा पर्नुको समस्याको चुरो कारण के हो, या भनिन्छ हिजोको दिनमा खोलाहरू घरभित्र बस्तीभित्र पस्थे भनेर भनिन्थ्यो, अहिले घरहरू चाहिँ खोलाभित्र पसेको कारणले गर्दाखेरि यो समस्या आयो भन्ने आम जनताको गुनासो छ। त्यसकारण यो समस्यालाई दीर्घकालीन रूपबाट कसरी समाधान गर्न सक्छौँ, यो यसको लागि हामी नीतिगत रूपबाट, योजनाबद्ध रूपबाट नै गर्नेको लागि समिति बसेर तुरुन्तै हामी गर्छौँ। यो सकिसके पछाडि हामी तुरुन्तै गर्छौँ। त्यो भन्दा एउटा त्यो त दीर्घकालीन समस्याको समाधान भयो, अहिले पनि राहत नपाउने त्यस पछाडि उहाँहरू बिचले हुन्छ, यसलाई के गरिन्छ? यो राहत नपाउनको लागि हामीले राहत दिनको लागि सरकारको ध्यान आकर्षण गरिसकेका छौँ, निर्देशन दिइसकेका छौँ, सरकार तदारुकताका साथ लागिरहेको छ, र अहिले पनि यो अनुगमनको क्रममा कहीँ कतै यस्तो खालको स्थिति आएको छ भने आजै हामी सरकारलाई निर्देशन दिन्छौँ। सरकारी निकायहरू हामी हेर्दैछौँ, हेरेर यो गम्भीर प्रकारको भन्ने नै हिसाबबाट जनगुनासो आएको कारणले वास्तविकता पत्ता लगाउन आइरहेका छौँ। यहाँबाट गइसके पछाडि आवश्यक कारवाही अगाडि बढ्छ। रिपोर्ट गरेर हामी तुरुन्त आइहाल्नुहोस्, यो बेला देख्नुहुन्छ भन्दाखेरि उहाँ आउनु भएन, होइन आउनु जनताको आक्रोश छ, आक्रोशले गर्दाखेरि के हानि नोक्सानी हुन्छ भनेर उहाँ आउनु भएन। अनि वडा अध्यक्षलाई भने तपाईँ यो बेला बोलाइहाल्नुहोस्, बोलाउनु भयो भने उहाँहरूले देख्नुहुन्छ, अनि के आधार उहाँहरूले चाहिँ डिपिआर तयार गर्नुभयो, के पछि यसको रिपोर्ट गर्नुभयो, यत्रो वर्ष त तपाईँ 2-3 वर्ष लाग्छ त्यो रिपोर्ट गर्नलाई, के आधार त तपाईँहरू उहाँ घटाउनु भयो त? जब 15 मिटर खोला बोकेको ठाउँमा 10 मिटर गर्दाखेरि त भोलि त बस्ती त जो बोकाउँछ, त्यो हानि हुन्छ नोक्सान हुन्छ भन्दाखेरि सुनेन नसुन्दाखेरि अहिले उहाँहरू आउनु, उहाँहरूलाई भनी मैले नक्सा पनि बोकेर हिँडेको छु, फेरि फाइलहरू सबै बोकेर हिँडेको छु, खोला कुनै पनि हालत कसै पनि हाम्रो आधियामा जग्गा छ, भोलि हाम्रो सन्तति नडुबोस्। तपाईँको बस्तीमा खोला छिर्नु भनेको चान्सिङ कुरा होइन नि हो र, यो अहिले गर्नुको मतलब पनि उहाँको आफ्नो आफ्नै स्वार्थ छ, ¿Está
तुरुन्त आइहाल्नुहोस् यो बेला देख्नुहुन्छ भन्दाखेरि उहाँ आउनुभएन होइन आउनुहुन्छ जनताको आक्रोश छ आक्रोशले गर्दाखेरि के हानि नोक्सानी हुन्छ भनेर उहाँ आउनुभएन अनि वडा अध्यक्षलाई तपाईँ यो बेला बोलाइहाल्नुहोस् बोलाउनु भयो नि उहाँहरूले देख्नुहुन्छ अनि के आधार उहाँहरूले चाहिँ डिपिआर तयार गर्नुभयो के पछि त्यसलाई रिपोर्ट गर्नुभयो त यत्रो वर्ष त तपाईँ दुई तिन वर्ष लाग्छ त्यो रिपोर्ट गर्नलाई के आधारले तपाईँहरू उहाँ घटाउनु भयो त जब 15 मिटर खोला बोकेको ठाउँमा 10 मिटर गर्दाखेरि त भोलि त बस्ती त जो बोगाउँछ त्यो हानि हुन्छ नोक्सान हुन्छ भन्दाखेरि सुनेन नसुन्दाखेरि अहिले उहाँहरू आउनु उहाँहरूलाई भने मैले नक्सा पनि बोकेर हिँडेको छु क्या फेरि फाइलहरू सबै बोकेर हिँडेको छु खोला कुनै पनि हालत कसै पनि हाम्रो आधियामा जग्गा छ आफ्नो भोलि हाम्रो सन्तति नडुओस् तपाईँको बस्तीमा खोला छिर्नु भनेको चान्सिङ कुरा होइन नि हो र खोलो यो बागमती के अरे यो उसको मालपोता गाडीको प्रभाकर पहिला प्लाटिङ गर्न हामीले कति खुकुरी लिएर काट्न खोजेर आएर हामीले चाहिँ त्यही भनेको राख्नु नि अहिले अहिले चाहिँ सबै चेप्तै ल्याउने यिनीहरूले के पनि हुन्छ प्लाटिङहरूलाई हामीले यो हाम्रो 60 फिट चाहिन्छ हुन्छ भने गर होइन जात निस्केर भन्दा हामीले लागेन यहाँ जहिले पनि त्यस्तै जहिले पनि भनेको मान्दै मान्दैन रिपोर्ट गरेर हामी तुरुन्त आइहाल्नुहोस् यो बेला देख्नुहुन्छ भन्दाखेरि उहाँ आउनुभएन होइन आउनुहुन्छ जनताको आक्रोश छ आक्रोशले गर्दाखेरि के हानि नोक्सानी हुन्छ भनेर उहाँ आउनुभएन अनि वडा अध्यक्षलाई भने तपाईँ यो बेला बोलाइहाल्नुहोस् बोलाउनु भयो नि उहाँहरूले देख्नुहुन्छ अनि के आधार उहाँहरूले चाहिँ डिपिआर तयार गर्नुभयो के पछि त्यसलाई रिपोर्ट गर्नुभयो त यत्रो वर्ष त तपाईँ दुई तिन वर्ष लाग्छ त्यो रिपोर्ट गर्नलाई के आधारले तपाईँहरू उहाँ घटाउनु भयो त जब 15 मिटर खोला बोकेको ठाउँमा 10 मिटर गर्दाखेरि त भोलि त बस्ती त जो बोगाउँछ त्यो हानि हुन्छ नोक्सान हुन्छ भन्दाखेरि सुनेन नसुन्दाखेरि
अहिले उहाँहरू आउनु उहाँहरूलाई भनी मैले नक्सा पनि बोकेर हिँडेको छु क्या, फेरि फाइलहरू सबै बोकेर हिँडेको छु। खोला कुनै पनि हालत कसै पनि हाम्रो आधी आमा जग्गा छ, भोलि हाम्रो सन्तति नडुबोस्, तपाईँको बस्तीमा खोला छिर्नु भनेको चान्सिङ कुरा होइन नि हो र।